यो जुन केस आयो सर होइन डोटीमा, अब यो डोटीमा पोस्टमार्टम नै नहुने कन्डिसन बन्यो, के कारणले यहाँहरूले चाहिँ यो गर्न सक्नु भएन? नमस्ते। डोटी अस्पतालमा पोस्टमार्टम नहुने भनेर होइन, हामीले अहिलेसम्म सम्पूर्ण धेरैजसो केसहरू पोस्टमार्टम गरेका छौँ। तर सबै केसहरूको यहाँ गर्न सकिन्छ भन्ने नै छैन, किनभने अब सबै किसिमको गर्ने सक्ने जनशक्तिको अभाव छ। किनभने ब्यालिस्टिक एउटा गनसट इन्जुरीको पोस्टमार्टम गर्नको लागि त्यही किसिमको विज्ञ भएको व्यक्ति, विज्ञता हासिल गरेको व्यक्ति चाहिन्छ। एमडी फरेन्सिक गरेको त्यो चाहिँ जनशक्ति हामीसँग त्यस्तो किसिमको नभएको हुनाले त्यो केसलाई यहाँबाट गर्न नसकिने देखियो। त्यसकारणले त्यस्तो विज्ञ भएको ठाउँमा त्यो केस लग्नको लागि हामीले सल्लाह मात्र दिएका छौँ होइन। भोलिको दिनमा अब अरू केसहरूको पोस्टमार्टम हुँदैन भनेर त्यो चाहिँ मेसेज होइन सर। तर गर्न सकिने कुन लेभलको केस हामीले गर्न सक्छौँ त्यस्तै लेभलको त्यस्तै किसिमको केस हामी यहाँबाट गर्ने, तर त्योभन्दा हामीले नसक्ने केसहरूलाई अन्तै पठाउनु पर्ने बाध्यात्मक व्यवस्था भएको कारणले हामीले त्यो सल्लाह दिएका छौँ सर। जस्तो योभन्दा अगाडि पनि यस्तो केसहरूमा डोटीमा पोस्टमार्टम भएका छन् होइन, तर यहाँहरूले चाहिँ हामी सक्दैनौँ भन्नुभयो होइन। यत्रो तपाईँहरूको डक्टरको टिम छ होइन। किनभने भन्दाखेरि यसले एउटा मेसेज त बिल्कुलै बाहिर के गयो भन्दाखेरि डोटीमा डक्टरहरू एकदम अनसक्षम देखिए होइन। तपाईँ उहाँहरूले चाहिँ गर्न सक्नुहुन्न, डोटीको चाहिँ एकातिर जिल्ला नै बदनामित भयो। यसमा के छ हजुरको बुझाइ? अब बुझाइ त सबको फरक फरक छ। मैले भने हजुरहरूलाई हामीले के क्लियर भनिदिन्छौँ भने पहिलाको कुरा, अब धेरै पहिलाको कुरा म भन्न सक्दिनँ, तर त्यो योभन्दा अगाडि पनि एउटा केस त्यस्तै ब्यालिस्टिक इन्जुरीको गनसट इन्जुरीको केस चाहिँ यहाँ गर्न नसकेर रिफर नै भएको थियो होइन, जुन चाहिँ हामीले साथीहरूबाट यहाँ भएको पनि छ। अब यहाँ कति पहिले भएको कुन बेलामा भएको त्यो म भन्न सक्दिनँ, तर योभन्दा अगाडिको केस चाहिँ यहाँबाट रिफर भएको थियो। त्यस्तै दक्ष जनशक्ति नभएको कारणले यो केसमा पनि त्यस्तै कन्डिसन आएको हुनाले हामीले यो केसलाई अन्त्य पठाउनु पर्ने बाध्य भएको। जस्तो यसमा तपाईँको पीडितको पक्षको तर्फबाट कुनै गुनासो थिएन, कुनै शङ्का उपशङ्का थिएन, तपाईँहरूमाथि कुनै प्रेसर थिएन। एकातिर हिजो यहाँ जिल्लामा हुन्न भन्ने थाहा पाइदिएको भए उहाँहरू चाहिँ कैलाली नजिक पर्छ, त्यहाँबाट कैलाली जान्थे होला। हिजो दुःख गरी यहाँ ल्याए, एकातिर परिवारको सदस्य गुमाउनुको पीडा छ, अर्कोतिर आर्थिक हिसाबले लोड छ, अर्कोतिर झमेला छ। अब यत्रो समय धेरै मान्छे यसैमा अल्झिरहनु पर्ने परिस्थिति छ, थुप्रै काम परिस्थितिहरू हुन्छन्। अनि यो परिस्थितिलाई पनि यहाँहरूले मध्यनजर गरिदिनु भएन। डोटीमा पनि तपाईँको सर्वपक्षीय भनौँ न, तपाईँहरूलाई चाहिँ एउटा अनुरोध पनि गरिएको थियो, गर्नै नमिल्ने नहुने केस होइन, तपाईँहरूलाई यसमा कुनै रिस्क पनि छैन भन्ने अनुरोध गर्दा गर्दै किन गरिदिनु भएन? अब यो व्यवहारिक कुरालाई भन्दा पनि हामीले अब गर्न सक्ने हाम्रो यो प्रोटोकलमा हाम्रो क्षमताले भ्याउँछ कि भ्याउँदैन भन्ने कुरा हामीले हेर्ने हो होइन। किनभने भोलि गएर जवाब दिनुपर्दा होइन हामीले त्यसमा चुक थियौँ होइन। अब सरकार तर्फबाट पनि हामीले सोद्धा हामीले के जवाब दिने भने जवाब कसले माग्थ्यो तपाईँलाई? जबकि पीडितको पक्षबाट इभन तपाईँको सरकारी तवरबाट पनि, सरकारकी विभिन्न सुरक्षा संयन्त्रहरूबाट पनि तपाईँलाई चाहिँ यो खालको केस होइन, त्यो पछि आएर क्रिटिकल देखिने केस होइन, यो चाहिँ उहाँहरूको एउटा मानवीय संवेदनाका हिसाबले, व्यवहारिक हिसाबले, आर्थिक मित्रताका हिसाबले सबै हिसाबले पनि सहयोग गर्नुपर्छ भन्ने खालको अनुरोध थियो नि त, तपाईँहरूले मान्नु भएन। त्यो पक्ष भएको भए त्यो त पोस्टमार्टम नै नगरिदिनु भएको भए पनि मिल्थ्यो। तर हामीलाई के आउँछ भने पुलिस पक्षबाट या सरकारको पक्षबाट होइन यसलाई पोस्टमार्टम गरेर कज अफ डेथ पत्ता लगाउनु भनेर रिक्वेस्ट त हुने होइन। तर त्यो समस्याको रिपोर्ट बनाउनको लागि त्यो संसारको दक्ष व्यक्ति नभएको हुनाले हामीले यसमा सक्षम रहेनौँ, यसमा बनाउन सकेनौँ रिपोर्ट भनेर हामीले सल्लाह दिएको सर। अरू चाहिँ त्यसपछि पनि अब भोलिको दिनमा त्यस्तो अरू केस हुँदैन भनेर त्यो मेसेज होइन। हामीले अहिलेसम्म धेरै केसहरू विभिन्न किसिमको केसहरूको पोस्टमार्टम गरेका छौँ, तर यो केस गर्नको लागि त्यस किसिमको जनशक्ति नभएकोले अब हुन सकेन। यो अबका दिनमा पोस्टमार्टम हुने प्रकृतिका केसहरू आयो भने पहिला तपाईँहरूबाट अनुमति लिनु पर्यो गाउँबाट, त्यसपछि हुन्छ कि हुँदैन सोधेर तपाईँहरूले यहाँबाट हुन्छ या हुन्न भन्नुहुन्छ होइन, त्यही हो। त्यो केस हेरेर इन्फर्मेसन आएपछि हामीले त्यही अनुसारको जवाब दिने। हिजो साँझ भन्नु भएन तपाईँहरूले? यहाँ लास्ट त 4 बजी आइसकेको थियो, हुँदैन भन्नुपर्ने नि तपाईँहरूले। हिजो साँझसम्म त्यो लेटर हामीलाई प्राप्त भएको थिएन, तर मैले एउटा जो व्यक्तिसँग कन्ट्याक्ट भएको थियो उहाँलाई फर्मली चाहिँ इन्फर्मली त्यो किसिमको हामीसँग जनशक्ति हुँदैन होइन भनेर
भन्न त भनेको थिएँ प्रयास गर्छौँ भन्नुभएको छ, मसँग रेकर्ड छ। तर यो चाहिँ 100% यही हुन्छ भन्ने कुरा अब त्यो लेटर आएपछि मात्र थाहा हुन्छ भनेर मात्र मैले जानकारी गरेको थिएँ। तर हिजो साँझसम्म पनि लेटर आएको थिएन। लेटर आज बिहान आएको हुनाले अब त्यो सम्बन्धी अध्यक्ष व्यक्तिसँग सल्लाह गर्दा यो चाहिँ सम्भव यहाँ हुँदैन, योभन्दा हामीभन्दा माथिको एक्सपर्टिज चाहिने हुनाले हामीले त्यो अनुसारको सल्लाह दिएको हो सर। अरू अन्यथा त्यसमा त हामीले गर्न खोजेको होइन। अनि डाक्टरहरूलाई अहिले यो कन्डिसनमा हेर्दाखेरि उहाँहरूसँगै कस्तो यो कन्डिसनमा बुझ्थे नि उहाँहरूले डक्टर नै पठायो भने तपाईँहरूको दोस्रो पटक यस्ता केसहरू आयो भने सल्भ हुन्थ्यो कि अहिले लग्न मिल्दैन डाक्टरहरूलाई? प्र्याक्टिकली रूपमा चाहिँ सक्षम हुन्थ्यो भन्न खोज्या? त्यो त्यसरी लगेर त्यसरी स्किल चाहिँ डेभलप हुँदैन, त्यो चाहिँ आफ्नो प्रक्रिया हो। त्यो पढेरै हुन्छ त्यो सम्बन्धी? पढेर नै गर्नुपर्छ। पढेको मान्छेहरू के हुन्छ फेरि पनि दुःख पाउँछन् कि कस्तो हुन्छ? पढेर आएपछि त्यो लेभलको डिग्री हासिल गरेपछि यस्ता केसहरू गर्नु पाउने चाहिँ अधिकार हुन्छ। अरू व्यक्तिहरूलाई गर्न दिए प्र्याक्टिकल भन्दा यहाँ चाहिँ थ्योरिकल राम्रो मानिन्छ? थ्योरिटिकल भन्दा डिग्री नै हुनुपर्छ त्यो सम्बन्धीको। मास्टर लेभलको डिग्री भएको व्यक्तिले गर्नुपर्ने अधिकार हुन्छ, अरू व्यक्तिलाई गर्न दिए हुँदैन। त्यसो भए डोटीमा असक्षम डाक्टरले चलाइरहेको छन् भन्ने बुझ्नु पर्यो हामीले। डोटी जिल्ला अस्पताललाई सक्ने जुन लेभलको कामहरू यहाँ अस्पतालले गर्नुपर्ने हुन्छ त्यो सम्पूर्ण कामहरू हामीले गरिरहेको हुन्छ। सबै कुराहरूको समाधान चाहिँ एउटै स्तरबाट हुन्छ भनेर पनि छैन। त्यसकारण आफ्नो क्षमता आफ्नो लिमिटेसनभन्दा भएको। अनि यो केसलाई तपाईँले म्यानेजमेन्टमा राम्रै गर्नुभएको छ जस्तो लाग्छ? हिजोको केसलाई यो अहिले रिफर गर्दै हुनुहुन्छ, 24 घण्टा चान्चो लागिरहेछ, यसलाई चाहिँ राम्रै म्यानेजमेन्ट गरिरहेको छौँ हामीले चाहिँ सक्षम छु भन्ने लागिरहेछ हजुरलाई? हाम्रो तर्फबाट जुन सकिन्थ्यो त्यो हामीले हिजो तपाईँलाई नै भनेको छु गोली लागेको काण्ड छ भनेको छु। गोली लागेछ भने चाहिँ के पुलिसको रिपोर्टै आउनुपर्छ र त्यो टाइमलाई? गोली लागेको केसलाई गर्नको लागि हेर्नको लागि त पुलिसको रिपोर्ट अनुसार हामीले त्यो केसलाई नै यो उतिखेर हामी सक्दैनौँ यहाँ हुँदैन भन्न सक्ने हुन्थ्यो नि हजुर नि? त्यतिखेर अब मैले त्यो आफ्नो अनुसारले मैले जाने अनुसार मैले भनेको थिएँ। तर आधिकारिक रूपमा त्यो लेटर आएपछि मात्र भन्न सकिन्छ भनेर कुरा मैले जानकारी गरेको हो। अब तुरन्त अब बाटैबाट त फर्काउन त मिल्दैन, किनभने होइन डाइभर्सन गरेर यहाँ 4 बजे आएको थियो भने साँझ पुगेर अहिले त दाससार हुन्थ्यो नि टाइममा। आधिकारिक रूपमा जानकारी भएपछि त्यो अनुसारको आधिकारिक रूपमा जानकारी हामीले जवाब दिनुपर्ने हुन्छ। अब कुनै कुरालाई नहेरिकनै बाटोबाट फर्कायो भने त्यो पनि राम्रो हुँदैन भनेर मैले त्यो। अनि पीडित पक्षहरूले तपाईँहरूलाई कुर्सीमा बस्न खासै उपयुक्त लागेन भन्दाखेरि के भन्नुहुन्छ तपाईँ? अब उहाँ सबको विषय आफ्नो आफ्नो फरक हुन्छ। मैले भन्ने कुरा हाम्रो हाम्रो लिमिटेसन अनुसार हामीले भन्ने हो, हाम्रो क्षमताले भ्याएको काम हामीले गरिदिने हो, हामीले गर्छौँ होइन। अब सबैको अब कुरा उहाँहरूको बुझाइ फरक होला। उहाँले सबैले त अब होइन आफ्नो घर पाए आफ्नै घर ठाउँमा सबै कुरा भइदियो भने राम्रो हुन्छ होइन। उहाँहरूको जुन अब अलिकति भनौँ न असन्तुष्टि छ त्यो आफ्नो ठाउँमा जायज होला। तर हाम्रो चाहिँ क्षमताले भ्याएन, हामीले अब सम्पूर्ण काम त गर्न सक्दैनौँ होला होइन। त्यसकारण हामीले त्यो अनुसार उहाँलाई सुझाव सल्लाह दिए।